साथीहरु स्वागत छ तपाईलाई यो भिडियोमा। म हो साहिर र तपाई हेर्दै हुनुहुन्छ ल नेपाल च्यानल र यो भिडियोमा म तपाईलाई मोबाइल फोनको हाई लेभल रिपेयरिङ गर्नको लागि हामी कसरी एस्टिमेटिकको युज गर्न सक्छौं र त्यसबाट कम्प्लिट इन्फर्मेसन कसरी लिन सक्छौं त्यसको नलेज तपाईलाई दिदैछु। र यो नलेज शेयर गर्नको लागि म एउटा फोनको क्यामेरा सेक्सनसँग रिलेटेड प्रब्लमलाई लिएको छु। जस्तै तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा क्यामेरा सेक्सन रहेको छ यो। र सबसे पहिले म तपाईलाई क्यामेरासँग रिलेटेड लाइनहरु जस्तै यो मैले बोर्नियो स्किमेटिक युज गरिरहेको छु र यो बोर्नियोबाट म सबभन्दा फर्स्ट क्यामेरा सेक्सनमा युज हुने लाइनहरुको बारेमा तपाईलाई इन्फर्मेसन दिदै छु। जस्तै यहाँ तपाई देख्न सक्नुहुन्छ यहाँ लेखिएको छ MIPI CS1 CLK अनि त्यस्तै CLKP र CLKN र त्यस्तै लेन 0P लेन 0 N लेन 1P and लेन 1N मतलब यो लाइनहरु रहेको छ। जति पनि लाइनहरु तपाई यहाँ देख्दै हुनुहुन्छ यो सबै लाइनलाई ग्राफिक लाइन भनिन्छ अथवा मिपी लाइन्स भनिन्छ। मिपी लाइन्स भनेको के हो भने जसरी हामी क्यामेराबाट कुनै फोटो क्याप्चर गर्छौं त्यो एउटा ग्राफिक सिग्नल हुने गर्छ र त्यो ग्राफिक सिग्नल क्यामेराबाट मोबाइलको जुन प्रोसेसर या सीपीयू हुन्छ त्यहाँसम्म आउनु पर्ने हुन्छ र त्यो डेटा आउनको लागि यी लाइनहरु युज गरिन्छ। र यसमा जुन लाइन तपाईले देख्नुभयो लेन 0 र लेन 0 दुईटा लेन 0 रहेको छ, एउटा पोजिटिभ र एउटा नेगेटिभ। यसको मतलब के हो भने जुन डेटा ट्रान्सफरको प्रोसेस हुन्छ एक ठाउँबाट अर्को ठाउँमा डेटा ट्रान्सफर गरिन्छ त्यसको लागि के हुन्छ अब फास्ट बनाउनको लागि जस्तै डेटामा के हुन्छ हामी एउटा 0 र एउटा 1 दुई टाइपको डेटाहरु नर्मली इलेक्ट्रोनिक सर्किटमा ट्राभल हुने गर्दछ। चाहे हामीले ए लेखौं त्यो पनि के हुन्छ 0 1 मा चेन्ज हुन्छ, चाहे बी लेखौं त्यो पनि 0 1 मा चेन्ज हुन्छ र त्यस्तै ग्राफिक पठाउँदा पनि 0 1 मा चेन्ज हुन्छ, अडियो पठाउँदा पनि अथवा भिडियो पठाउँदा जे पठाए पनि त्यो के हुन्छ यो भित्र गइसकेपछि 0 र 1 मा चेन्ज हुन्छ। चाहिँ 0 लाई हामी नेगेटिभ डेटा भनिन्छ। जस्तै लेन 0n भनेको के हो यो भित्र फ्लो हुने 0 डेटा हो र लेन 1 भनेको लेन 0 p भनेको 1 डेटा हो। मतलब नेगेटिभ र पोजिटिभ या हाई र लो डेटा फ्लो गर्नको लागि डिफरेन्ट लाइनहरु युज गरेको हुन्छ जसले गर्दा के हुन्छ डेटाको ट्रान्सफर स्पिड चाहिँ हाई हुने गर्दछ। अब एकचोटीमा जस्तै यहाँ लेन कतिवटा रहेको छ भने लेन 0 र लेन 1 मतलब दुईटा लेन रहेको छ। दुईटा लेन भनेको एउटा लेन पोजिटिभ र एउटा लेन नेगेटिभ। यो भनौं न मानौ हाम्रो D0 छ मतलब एउटा डेटा पठाउनु पर्ने छ। डेटा 0 को लागि नेगेटिभ यो भयो र डेटा 0 को लागि पोजिटिभ यो भयो। त्यस्तै माने हामीसँग अर्को डेटा पनि छ डेटा 1 त्यसको लागि पनि अब डेटा 1 को लागि पनि नेगेटिभ यो र अर्को पोजिटिभ भयो। यसरी हामी नेगेटिभ र पोजिटिभ डेटालाई सेपरेट लाइनबाट ट्रान्सफर गर्न सक्छौं र यसरी गरेपछि के हुन्छ डेटाको ट्रान्सफर फास्टर हुन्छ। जुन पनि ग्राफिक लाइन हो भने त्यसमा यो प्रोटोकल युज गरिन्छ जसले गर्दा के हुन्छ डेटाको ट्रान्सफर फास्टर हुन सकोस्। र यो डेटा ट्रान्सफर गर्नको लागि हामीले अर्को सिग्नल चाहिन्छ क्लक। क्लकले के गर्छ यो डेटालाई कति स्पिडमा ट्रान्सफर गर्ने जस्तै क्यामेराबाट त्यो डेटा कति स्पिडमा सीपीयूमा जाने हो त एक सेकेन्डमा कति चोटी जाने 100 चोटी जाने कि 1000 चोटी जाने कि 10000 चोटी जाने हैन हो त्यो डिसिजन चाहिँ क्लकले गर्छ। त्यही भएर यो डेटा सँगसँगै तपाईले यहाँ देख्न सक्नुहुन्छ MIPCS CLKP एन्ड MIPCS CLKN मतलब पोजिटिभको लागि पोजिटिभ क्लक र नेगेटिभ डेटा पठाउनको लागि नेगेटिभ क्लक। सेपरेट क्लक पनि युज गरिएको छ। यसले गर्दा के हुन्छ डेटा ट्रान्सफर झन् फास्टर हुने गर्दछ। यो प्रोटोकललाई भनिन्छ MIPI प्रोटोकल मोबाइल इन्डस्ट्रिज प्रोसेसर इन्टरफेस यसको फुल नेम हो। यो प्रोटोकल भन्छ र यो प्रोटोकल नर्मली क्यामेरा र डिस्प्ले सेक्सन भित्र युज गरिन्छ। अब यहाँ हामीले हेर्दाखेरि डेटाको दुईटा 2 पेयर डेटा देख्यौं डेटा 0 पेयर र 1 पेयर। तर सबै क्यामेरामा यति नै डेटा हुन्छ भने छैन। जस्तै यो भन्दा अब 3 पेयर 4 पेयर 5 पेयर डेटाहरु पनि हुन सक्छ। त्यो क्यामेराको क्यापेसिटीमा डिपेन्ड हुन्छ। यदि क्यामेरा यो भन्दा नि अझ हाई पावरफुल हो अथवा बढी मेगापिक्सलको क्यामेरा हो भने यो नम्बर अफ डेटा के छ बढ्दै जान्छ जसले गर्दा अझै फास्टर डेटा ट्रान्सफर गर्न सकिन्छ। यो भयो डेटा लाइनहरु। अब यति मात्रै लाइनले क्यामेरा काम गर्दैन। यो बाहेक अरु पनि थुप्रै लाइनहरु क्यामेराको लागि चाहिने हुन्छ रिक्वायर्ड हुन्छ। त्यो लाइनहरु यहाँ टक्क दिएको छ तल हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ क्याम पावर डाउन एस क्याम पावर डाउन क्याम एम क्लक र क्याम I2C SDA क्याम I2C SCL हो। यहाँ पनि फेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ फेरि एउटा क्लक आएको छ। यहाँ
र अब यो क्लक भनेको के हो त? माथि क्लक चाहिँ हामीले जुन देख्यौं त्यो चाहिँ ग्राफिक सिग्नल पठाउनको लागि क्लक थियो भने यो क्लक भनेको मास्टर क्लक केलाई भनिन्छ भने जस्तै क्यामेराले काम गर्नको लागि क्यामेराको पनि एउटा फ्रिक्वेन्सी हुन्छ। जस्तै एउटा रनिङ अब्जेक्ट अगाडि तपाईले क्यामेरा राख्नुभयो भने रनिङ अब्जेक्टको फोटो हामी लिँदाखेरि हाम्रो क्यामेराले त्यो अब्जेक्टलाई क्याप्चर नगर्न पनि सक्छ यदि त्यसको स्पिड एकदम हाई हो भने। चाहिँ हाम्रो क्यामेराको स्पिड कति राख्ने त, वर्किङ स्पिड अथवा क्याप्चर गर्ने स्पिड कति राख्ने त्यो चाहिँ यसले डिसाइड गर्छ। चाहिँ क्यामेराको स्पिडको लागि क्याप्चरिङ स्पिडको लागि पनि एउटा क्लक रिक्वायर्ड हुन्छ। त्यसलाई एम क्लक अथवा मास्टर क्लक, क्यामेराको मास्टर क्लक भनिन्छ, जसले क्यामेरा एक सेकेन्डमा कति फास्ट मुभिङ अब्जेक्टलाई क्यामेराले हाम्रो क्याप्चर गर्न सक्छ। जस्तै एउटा रनिङ अब्जेक्टलाई हामीले क्यामेराबाट नर्मल क्यामेराबाट खिच्यो भने त्यो पुरै ब्लर आउँछ अथवा त्यो इमेज नै नदेखिने खालको हुन्छ भने यदि हाम्रो क्यामेरामा यदि क्लक सेटिङ धेरै छ भने फास्ट छ भने हाई मुभिङ अब्जेक्ट अथवा रनिङ अब्जेक्टहरुको पिक्चर पनि हामी क्याप्चर गर्न सक्छौं। र यसलाई चाहिँ इनेबल सिग्नल भनिन्छ। इनेबल मतलब क्यामेरा अलवेज अन त हुँदैन, क्यामेरालाई हामीले जतिखेर युज गर्ने हो त्यो टाइममा मात्र यसलाई चलाउनु पर्ने अथवा अन गर्नुपर्ने हुन्छ। त्यसको लागि एसक्याम पावर डाउन भन्ने सिग्नल युज गरिन्छ। कुनैमा यसलाई इनेबल सिग्नल पनि भनिन्छ। र त्यसपछि यो भनेको I2C लाइन भनिन्छ यसलाई। यहाँ बीचमा I2C लाइन भनेर लेखेरको पनि देख्नुभयो, यो चाहिँ I2C लाइन हो। अब I2C लाइनको काम के हो भने जस्तै क्यामेरासँग रिलेटेड जे सेटिङ हामीले गरेको हुन्छ एप्लिकेसनबाट क्यामेराको एप खोलेर त्यहाँभित्र हामीले जुन सेटिङ गर्छौं त्यो अनुसार हाम्रो क्यामेराले पिक्चरहरु अथवा भिडियोहरु क्याप्चर गर्ने गर्छ। त्यो हामीले मिलाएको सेटिङ क्यामेरालाई भन्नको लागि अथवा क्यामेरालाई त्यो इन्फर्मेसन सेन्ड गर्नको लागि I2C लाइनको युज गरिएको हुन्छ। यसमा नर्मली डेटा र SCL भनेको क्लक, सिरियल क्लक भन्छ र सिरियल डेटा भन्नाले यो यसबाट सेटिङ जाने हो र यो सेटिङको जाने स्पिड चाहिँ कति हुने त्यो चाहिँ यो क्लकले डिसिजन गर्छ। भन्नाले एउटा क्यामेरामा हामी 3 टाइपको क्लक सिग्नलहरु भेट्ने गर्छौं। एउटा मास्टर क्लक जुन क्यामेराको लागि हुन्छ, एउटा I2C क्लक जुन सेटिङसँग रिलेटेड डेटा ट्रान्सफरको लागि हुन्छ भने अर्को हुन्छ MIPI क्लक जुन ग्राफिक्स डेटाहरु सेन्ड गर्नको लागि युज हुने गर्दछ। यो 3 टाइपको क्लकहरु हुन्छ र यसपछि अर्को चाहिने भनेको पावर सिग्नलहरु। जस्तै क्यामेरा काम गर्नको लागि पावर नभए त हुँदैन। अब पावर सिग्नलको इन्फर्मेसन यहाँ दिएको छैन र यो डिटेल हामी तपाईलाई स्किमेटिकबाट पनि देखाउन सक्छौं अथवा यसमै पनि देखिन्छ। जस्तै यो जुन रेड लाइनहरु तपाई देखिरहनु भएको छ यो भनेको पावरको लागि हो। जस्तै क्यामेरालाई पावर नदिएसम्म क्यामेराले काम नगर्ने हुन्छ। क्यामेराले पावर दिनको लागि यो डिफरेन्ट लाइनहरुबाट क्यामेरालाई पावर दिनुपर्ने हुन्छ। क्यामेरालाई नर्मली पावर 3 टाइपको पावरहरु रिक्वायर्ड हुन्छ एउटा क्यामेरालाई। एउटा पावरलाई भनिन्छ एनालग भोल्टेज अथवा एनालग पावर सप्लाई र अर्कोलाई भनिन्छ डिजिटल पावर सप्लाई। किनभने क्यामेरामा के हुन्छ एनालग र डिजिटल दुईटा फंक्सन हुन्छ, दुईटैको लागि सेपरेट पावर हुन्छ। र अर्को हुन्छ अटो फोकस। र अटो फोकस भनेको हुन पनि सक्छ नहुन पनि सक्छ। कारण के भने सबै क्यामेरामा अटो फोकसको फंक्सन हुँदैन। अब यसमा हामीले हेर्यो भने दुईटा पावर मात्रै आएको देखिन्छ। कुनैमा चाहिँ 3टा पावर देखिन्छ भने कुनैमा 2टा पावर मात्रै पनि हुन सक्छ। अब 2टा पावर मात्रै हुने हो भने त्यहाँ अटो फोकसको फंक्सन नभएर 2टा पावर हो भने, अब 3टा पावर हो भने एउटा के भन्छ अटो फोकसको फंक्सन भएर 3टा पावर आएको हुन्छ। अब एनालग भोल्टेज भनेको नर्मली 2.85 या 2.5 हुन्छ र डिजिटल पावर भनेको 1.2 हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेको छ क्याम 1P2 DVD मतलब यो डिजिटल भोल्टेज हो र यसको भ्यालु कति छ 1.2 छ र यो आउने भनेको पावर IC बाट हो नि। र अर्को एनालग भोल्टेज भन्नाले यो भोल्टेज रहेको छ, यो रहेको छ 1.8 भोल्ट। यो दुईटा भोल्टेज क्यामेरालाई सप्लाई गरिएको छ यसरी। र अरु सिग्नलहरु भनेको I2C तपाई देख्न सक्नुहुन्छ, I2C पावर डाउन र क्यामको मास्टर क्लक। यो सबै सिग्नल चाहिँ CPU बाट आउने गर्छ है। जस्तै यहाँ तपाई देख्न सक्नुहुन्छ यो पावर IC रहेको छ तल, यो भनेको पावर IC हो, यो हो CPU। CPU बाट I2C सिग्नलहरु जाने गर्छ। MIPI लाइनहरु सबै CPU मै कनेक्टेड हुन्छ भने अनि पावरको लाइनहरु चाहिँ CPU पावर IC सँग कनेक्टेड हुन्छ। किन पावर दिने काम चाहिँ पावर IC को र बाँकी जति पनि ग्राफिकहरु छ त्यो सबैले कन्ट्रोल गर्ने र सेटिङहरुलाई कन्ट्रोल गर्ने काम चाहिँ CPU को। यहाँ यो साइडमा तपाईले ग्राफिकको देख्नुभयो, सेटिङको देख्नुभयो, मास्टर क्लकको देख्नुभयो भने अब अर्को
पिक्चरमा अर्को इमेजमा यहाँ चाहिँ तपाईले यहाँ चाहिँ तपाईले मिपी लाइनहरु यहाँ देख्न सक्नुहुन्छ। यो सबै मिपी लाइन यहाँ देखाइएको छ र मैले 2.85 भोल्टेज भनेको थिएँ त्यो चाहिँ यहाँ देखाइएको छ। यहाँ देख्न सक्नुहुन्छ क्याम एबीडीडी भन्ने यहाँ एनालग भोल्टेज दिएको छ। यो चाहिँ 2.85 हुनुपर्छ, 2.8 या 2.85 हुनुपर्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2.8 एबीडीडी हुनाले एनालग र डिजिटल भोल्टेज दुई टाइपको भोल्टेज भनेको यसको मेन हो र अटो फोकस हुन पनि सक्छ नहुन पनि सक्छ। र त्यो बाहेक एउटा आईओ भोल्टेज जुन अघि मैले देखाएको थिएँ अघि अर्को इमेजमा, त्यसमा आईओ भोल्टेज भन्ने थियो, त्यो चाहिँ कमन भोल्टेज हो। त्यो डेटा ट्रान्सफरको लागि या त्यो आईटीसी लाइनलाई हेल्प गर्नको लागि चाहिने भोल्टेज हुन्छ। त्यो भन्दा नि सबभन्दा मेन हाम्रो यो क्यामेरालाई वर्क गर्नको लागि चाहिने भनेको दुई टाइपको भोल्टेज एनालग र डिजिटल हो। यदि दुईटा भोल्टेज आएन भने हाम्रो क्यामेराले काम गर्दैन। र यो भोल्टेज बाहेक यदि जुन सेटिङसँग रिलेटेड प्रब्लम छ लाइन छ त्यसमा पनि प्रब्लम आयो भने हाम्रो क्यामेराले काम गर्दैन। र यो ग्राफिक लाइनहरुसँग रिलेटेड प्रब्लम आयो भने पनि क्यामेराले जुन क्याप्चर गरेको इमेज छ त्यो हाम्रो फोनमा देखिदैन र ब्ल्याङ्क इमेज आउने प्रब्लम हुन्छ। भनेर क्यामेरामा यदि क्यामेरा अन नै नभएको कन्डिसन हो भने हामीले पावरहरु चेक गर्नुपर्ने हुन्छ। पावर फेलियरले गर्दा क्यामेरा काम गर्दैन। फर्स्ट चाहिँ अब क्यामेरा रिप्लेस गरेर हेर्ने, हैन भने पावरहरु चेक गरेर हेर्ने। र सेकेन्डली के गर्नु पर्यो, क्यामेराको सेटिङ लाइनहरु चेक गर्नु पर्यो। क्यामेराको सेटिङहरु मिलेन भने क्यामेरा इनेबल हुँदैन। जस्तै क्यामेराको जुन पावर डाउन एस पावर डाउन थियो, एस पावर डाउन लाइन र अरु आईटीसी लाइनहरु हो, तीनहरुबाट के हुन्छ सेटिङ र इनेबल सिग्नलहरु पठाइन्छ क्यामेराले। यदि यो लाइनहरुमा प्रब्लम हुने पनि क्यामेरा एरर, क्यामेरा क्यान नट कनेक्ट, यस्तो टाइपको प्रब्लमहरु देखिन्छ भने, यदि क्यामेरा ओपन भएर पनि यदि हामीले इमेज देखेन, बाहिरको जुन ग्राफिक जुन फोटो भिडियो देख्नु पर्ने त्यो देखिएन भने त्यो एमबीपी लाइनसँग रिलेटेड प्रब्लम हुने गर्दछ। यसरी एउटा क्यामेरामा हुने डिफ्रेन्ट टाइपको प्रब्लम र डिफ्रेन्ट टाइपको लाइनको बारेमा मैले तपाईलाई यहाँ देखाएँ। अब यस्तै डिटेल इन्फर्मेसन यदि तपाई सबै सेक्सनको बारेमा लिन चाहनुहुन्छ भने हाम्रो अफलाइन ट्रेनिङ हुन्छ। अफलाइन ट्रेनिङको लागि यो तल डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर मलाई फोन गर्न सक्नुहुन्छ र यस्तै एडभान्स लेभलको र पुरै ए टु जेड रिपेयरिङ गर्न सक्ने गरी पर्फेक्ट हुनको लागि तपाई मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै लो फीमा तपाईलाई हाई लेभलको ट्रेनिङ दिने मेरो कोसिस रहनेछ। र यस्तो हाई लेभलको ट्रेनिङ तपाईले नेपालमा अब दिने ठाउँहरु धेरै छन्। बेसिक लेभलको ट्रेनिङ लिएर कम्प्लिट काम गर्न सकिदैन र कुनै कुनै ठाउँमा हाई लेभलको ट्रेनिङ दिए पनि त्यहाँ फी एकदमै महँगो र सबैजनाले अफोर्ड गर्न नसक्ने खालको हुन्छ। त्यही भएर यदि तपाई लो फीमा हाई लेभलको ट्रेनिङ लिन चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो भिडियोमा यति नै। अब यो भन्दा थप अरु धेरै इन्फर्मेसनहरु हामी स्किमेटिक र लेआउटबाट लिन पनि सक्छौं। अब यो भिडियो बनाउँदाखेरि धेरै लामो हुन गयो, त्यही भएर सबै इन्फर्मेसन एउटा भिडियोमा शेयर गर्न पोसिबल भएन। म अर्को भिडियोमा अर्को थप इन्फर्मेसनहरु तपाईसँग शेयर गर्ने नै छु। अहिलेको लागि यति नै। भिडियोलाई लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै